त्रिशुली खबर टीवी 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। अन्तत देउबाको शानदार जित, देउबालाई बधाईको ऐरो। विनोद चौधरी भन्छन् काङ्ग्रेसले आर्थिक क्रान्तिको अभिभारा पूरा गर्न सकोस्, एमसीसी संसदमा पेश नगर्न चिनीको चिनको दबाव। दोस्रो पटक सभापतिमा विजेता भएका, त्यति बेला सत्ताबाट पदच्युत भएर भ्रष्टाचार महाअभियोगमा पक्राउ परेका थिए शेरबहादुर देउबा। नेपाली काङ्ग्रेसको सभापतिमा विजयी प्रधानमन्त्री देउबा को हुन्? सम्पूर्ण जानकारी। अन्तत शेखर कोइराला 800 मतभन्दा बढीले हारे, एकाएक देउबाप्रति आक्रोश, देउबाले घोटाला गरेको गगन थापाको आरोप। नेपाली काङ्ग्रेसमा फेरि देउबा सभापति बन्न सफल भएपछि शेखर कोइराला पछि भयो फायर। शेरबहादुर देउबामा सबै बेलाई मिलाएर लैजाने विशेष क्षमता छ, बालकृष्ण खाँड देउबाको विजयले लोकतन्त्र सुदृढ हुने उनको दावी। देउबाले दोस्रो चरणमा हार्ने लगभग निश्चित भएपछि विमलेन्द्र निधि र प्रकाशमान सिंहलाई यति धेरै रकममा किनेको गम्भीर आरोप, भित्रभित्रै पदको साँठगाँठ। सभामुख अग्निवर्षा सापकोटालाई एमाले अध्यक्ष केपी शर्मा ओलीको ठाडो चेतावनी, मेरो पार्टीका सांसदलाई धम्की दिए परिणाम नराम्रो आउन सक्छ। नेपाली काङ्ग्रेसको महाधिवेशनबाट दोस्रो पटक सभापतिमा चुनिएका शेरबहादुर देउबालाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दिए हार्दिक शुभकामना। सभामुखलाई ओलीले दिए अर्को चेतावनी, धम्की नदिए हुन्छ, नाङ्लो ठटाएर हात्ती तर्सदैन। र सभापतिमा विजय भए लगती बिहानीबाट शेरबहादुर देउबालाई भव्य स्वागत, देशभरिबाट बधाईको ऐरो, बाजागाजा सहित बालुवा टार भित्रिँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदै के गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। नेपाली काङ्ग्रेसको महाधिवेशनबाट शेरबहादुर देउबा पुनः सभापतिमा चुनिएका छन्। के कति मतले उनी अगाडि बढे र कस्ता कस्ता षड्यन्त्र गरेर देउबाले जिते, सम्पूर्ण जानकारीहरू हामी तपाईँहरूमा यो भिडियो मार्फत पस्किरहेका छौँ। तपाईँ के भन्न चाहनुहुन्छ, शेखर कोइरालालाई हराउनुको मुख्य एजेन्डा के हो, प्रकाशमान सिंहकै पदिए ललिपप र पैसाको ललिपपमा फसके हुन् त? आफ्नो मनको प्रतिक्रियाहरू अवश्य राख्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। गृहमन्त्री बालकृष्ण खाँडले प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति शेरबहादुर देउबाले पार्टीमा सबैलाई मिलाएर लैजाने विश्वास व्यक्त गरेका छन्। आज बिहान सभापतिको मत परिणाम सार्वजनिक भएपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै गृहमन्त्री बालकृष्ण खाँडले देउबामा सबैलाई मिलाएर लैजाने विशेष क्षमता रहेकाले पार्टी आगामी दिनमा सहज र सुदृढ ढङ्गले अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। सभापति देउबाले काङ्ग्रेसलाई अझै सुदृढ, क्रियाशील, गतिशील र संगठित बनाएर लैजाने उनको भनाइ छ। उनले भने उहाँ सभापति देउबाको कार्यकालमा लोकतन्त्र पनि बलियो हुनेछ, राजनीतिक सहमति र सहकार्यका आधारमा मुलुकलाई अघि बढाउनुका साथै आगामी स्थानीय निकायको निर्वाचन र आम निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न भूमिका खेल्नुहुनेछ। नेपाली काङ्ग्रेस सभापतिमा पुनः दोस्रो कार्यकालका लागि सभापति बन्नुभएका सभापति देउबाले महाधिवेशन अन्तर्गत निर्वाचनको प्रतिस्पर्धामा रहेका सबैलाई पार्टीमा समेट्ने, पार्टीको अभियानमा सक्रिय बनाउने तथा पार्टी सभापतिमा पदाधिकारीमा प्रतिस्पर्धा गरेका नेतालाई केन्द्रीय समितिमा समेटेर लैजाने धारणा राखेका छन्। निर्वाचन व्यवस्थापनमा केही त्रुटि भएको र मतदाताले पनि गुनासो गरेकाले त्यसलाई आगामी दिनमा सच्चाएर लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसमा लामो समयदेखि नेतृत्व परिवर्तनको अभियान थालेका नेताहरू एकाएक नेतृत्व निरन्तरताकै पक्षमा उभिएका छन्। उनीहरू सबैले एकगढ भएर समर्थन गरेपछि सभापतिमा शेरबहादुर देउबाकै निरन्तरता हुने
भएको छ। हिजोसम्म देउवाबाट पार्टी उँगो नलाग्ने निष्कर्षमा पुगेका नेताहरू एकाएक कसरी युटर्न भई सत्ता राजनीतिक माहिर खेलाडी देउवाले प्रकाशमान सिंह र विमलेन्द्र निधिको समर्थन जित्न लेनदेनको सम्झौता गरेको स्रोतले बताएको छ। देउवा निकट स्रोतका अनुसार प्रकाशमानलाई उप प्रधानमन्त्री बनाउने वचन देउवाले दिएका छन्। परिआए गृह मन्त्रालयले नै सिंहलाई छाड्न आफू तयार रहेको वचन बालकृष्ण खाँडले समेत दिएको स्रोतले दावी गरेको छ। दोस्रो चरणको निर्वाचन भएसँगै गृहमन्त्री बालकृष्ण खाँड सभापतिका पराजित उम्मेद्वार सिंहलाई भेट्न चाक्सीबारी पुगेका थिए। त्यसको केही समयमै प्रधानमन्त्री शेरबहादुर देउवा आफै सिंह निवासमा पुगेका थिए। खाँडले सहमतिका लागि तयार पारेपछि वचन पक्का गर्न देउवा आफै पुगेका हुन्। देउबा निकट स्रोतका अनुसार प्रकाशमानलाई उप प्रधानमन्त्री बनाउने वचन देउबाले दिएका हुन्। पर्याय गृह मन्त्रालयले नै सिंहलाई छाड्न आफू तयार रहेको वचन खाँडले समय दिएको बताइएको छ भने महाधिवेशनपछि विधान संशोधन गरेर महिला उपसभापतिको व्यवस्था गर्ने सहमति पनि भएको छ। सिंहको टिमबाट उपसभापति लडेकी सुजाता कोइरालालाई विधान संशोधनपछि महिला उपसभापति बनाउने सहमति बनेको बताइएको छ। रिक्त रहेको उद्योग वाणिज्य मन्त्रीका लागि पनि सुजाता कोइरालालाई दिने देउवाले वचन दिएका छन्। देउवासँग विद्रोह गरेका नीतिले दोस्रो चरणमा देउवालाई सघाएका हुन्। यद्यपि दोस्रो चरणको निर्वाचनमा देउवाको पहिलो आग्रहमै नीतिले मानेका थिए। नीतिलाई भरे पैसाको लोभ देखाएको हुन सक्ने काङ्ग्रेसका नेताहरूले बताउन थालेका छन्। दर्शकबिन त्यसगरी नेपाली काङ्ग्रेसको सभापतिमा दोस्रो पटक पनि शेरबहादुर देउवा निर्वाचित भएका छन्। गत शुक्रबारदेखि काठमाडौँमा जारी काङ्ग्रेसको 14 महाधिवेशनले देउवालाई सभापतिमा निर्वाचित गरेको हो। हाल पाँचौँ पटक प्रधानमन्त्री रहेका देउवा दोस्रो कार्यकालका लागि पार्टीको सभापतिमा निर्वाचित भएका हुन्। उनलाई सभापति पदका लागि 2,733 मत प्राप्त भएको छ भने प्रत्याशी शेखर कोइरालालाई 1,855 मत प्राप्त भएको थियो। निर्वाचन समितिका अनुसार तर अन्तिम आधिकारिक मत घोषणा गर्न भने बाँकी रहेको छ। दोस्रो पटकको निर्वाचन कुल 4,623 मत खसेको छ। निर्वाचनमा 35 मत बदर भएको छ। पहिलो चरणको मतदानमा कसैले पनि बहुमत प्राप्त गर्न नसकेपछि पाँचजना उम्मेद्वार मध्ये सबैभन्दा धेरै मत प्राप्त गर्ने देउबा र शेखर कोइराला बीच मङ्गलबार दोस्रो चरणको प्रतिस्पर्धा भएको थियो। त्यस्तै नेपाली काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि भएका सबै प्रक्रिया सकिएसँगै काङ्ग्रेस राजनीतिभित्रको एउटा पाटो फेरि कोइराला परिवारमै फर्किएको छ। 13 महाधिवेशनमा काङ्ग्रेसको केन्द्रीय सदस्य बनेका नेता डा शेखर कोइराला 14 महाधिवेशनमा सभापतिको रेसमा दोस्रो स्थान प्राप्त गरिसकै काङ्ग्रेसभित्रको संस्थापन इतर समूहको नेतृत्व उनको हातमा परेको छ। काङ्ग्रेसको 12 महाधिवेशनसम्म नेतृत्वमा कोइराला परिवारकै हाली मुहाली थियो। त्यस बखत सुशील कोइराला सभापति बनेका थिए। काङ्ग्रेसको 12 महाधिवेशन 1-5 गतेसम्म असोज 2067 काठमाडौँमा भएको थियो भने त्यसपछि 13 महाधिवेशन भने कार्यवाहक सभापति बनेका रामचन्द्र पौडेलको नेतृत्वमा सम्पन्न भएको थियो। तर सो बखत उनी सभापतिमा शेरबहादुर देउवासँग पराजित मात्रै भएनन्, काङ्ग्रेसको संस्थापन समूहको जिम्मा देउवाको हातमा समेत परेको थियो। त्यस बखत सभापतिमा देउवा निर्वाचित बनेसँगै इतर समूहको नेतृत्व पौडेलको हातमा गयो भने कोइराला परिवारका नेताहरू पौडेलले नेतृत्व गरेको समूहभित्र परेका थिए। तर मङ्गलबार 14 महाधिवेशन सकिए लगतै 13 महाधिवेशनबाट कोइराला परिवारबाट बाहिरिएको काङ्ग्रेसको एउटा समूह फेरि कोइराल परिवारमै फर्किएको छ। अर्थात् मत परिणाममा कोइराला पहिलो नभए पनि काङ्ग्रेसभित्रको संस्थापन इतर समूहको नेतृत्व कोइराला परिवारको हातमा परेको छ। त्यस्तै नेपाली काङ्ग्रेस 14 महाधिवेशनमा पदाधिकारी र केन्द्रीय सदस्यहरूको मतदान मतगणना पनि आज बुधबारबाट सुरु हुने भएको छ। काङ्ग्रेस निर्वाचन समिति प्रमुख गोपाल कृष्ण घिमिरेले आज साँझबाट मतगणना हुने जानकारी दिएका छन्। छिटो अहोरात्र खटेर मतपरिणाम सार्वजनिक हुनेछ। पदाधिकारीको मतपेटिका काङ्ग्रेस पार्टी कार्यालय सानेपामा राखिएको छ। मतगणना पनि सानेपामै हुनेछ भने सभापति सहित 134 पदाधिकारीका लागि गत सोमबार निर्वाचन भएको थियो। सभापतिमा शेरबहादुर देउवा पुनः विजयी भएका छन्। उनले पार्टी निकटम प्रतिस्पर्धी शेखर कोइरालालाई 907 मतले पछि पार्दै सभापतिमा विजयी भएका हुन्। पहिलो चरणको निर्वाचनमा पाँचजना मध्ये कसैले पनि बहुमत ल्याउन नसकेपछि मङ्गलबार दोस्रो चरणको निर्वाचन भएको हो। सभापतिको मत परिणाम सार्वजनिक भएसँगै निर्वाचन समितिलाई अन्य पदाधिकारीको मतगणनाको बाटो खुलेको छ। 14 पदाधिकारीमा सभापति बाहेक 2 उपसभापति, 2 महामन्त्री, 8 महामन्त्री र 8 सहमहामन्त्री र
केन्द्रीय सदस्यका लागि चुनाव भएको थियो। काङ्ग्रेस महाधिवेशन गत शुक्रबारबाट सुरु भएको हो।